देशको भोलिको हुन सक्ने प्रधानमन्त्री वा राष्ट्रपतिको कुरा गर्दैछौँ, देशको वैज्ञानिकको कुरा गर्दैछौँ, देशको एग्रिकल्चरिस्टको कुरा गर्दैछौँ। तपाईँले त्यहाँको एनप्याप्सनको जिल्ला समितिलाई सोध्नुभयो भने उहाँहरू आफै पत्ता लगाउन सक्नुहुन्छ। उस्तै पर्यो भने अतिको अध्यक्षले मैले दिएको छुइनँ भन्नुहुन्छ। एउटा पनि हुनु भएन। पैसा दिएको कुरा चाहिँ कुमारजीलाई हिँबाट मैले यो सार्वजनिक रूपमा भने यहाँनिर बृहस्पति सदन भन्ने स्कुल छ, नामै भनिदिइहाल्नु। मैले नभन्न खोजिरहेको थिएँ, तपाईँ एकदम गरिराख्नु भएको छ। उहाँहरूलाई अहिले बृहस्पति शिक्षा सदन अब के कारबाही गर्नुहुन्छ तपाईँले? केही पनि गर्नुहुन्न। यस्ता समस्याहरू नभएको नहोला। मतलब अब भन्दाखेरि व्यक्तिगत भन्नुहुन्छ, नाम भन्नुहुन्छ, भन्दा व्यक्तिगत 27 वर्ष भयो विशुद्ध निजी विद्यालयमा पढाएर यत्रो भएको, टिचिङ पेसामा यत्रो भएको भनेको बुढो भएको। खोलेर भनिदिनुस् न त, खोलेर भनिदिनुस्। त्यही त स्कुलकै नाम भनिदिनुस्। सरले भनिसक्नु हामी कारबाही गर्छौँ, हामीलाई कुनै त्यसमा आग्रह पूर्वाग्रह छैन। त्यस्तो एक एक के अब साथीहरू हो सुभाष, अब साथीहरू हो, भोलि फेरि अब यस्तै अधिवेशन हुन्छ, उठ्दाखेरि भोट नआउला, भोट नआउला, भोट त चाहिन्छ नि तपाईँहरूलाई फेरि। यसरी हामी जाँदैन। यसमा हामी पनि चिन्तित छौँ। स्कुल खुल्छ फेरि लामो समय लिनु अनलाइन क्लासहरू हामीले राखेका छौँ। तपाईलाई प्रश्न म भनिदिएको छु। नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला शैक्षिक क्षेत्रमा धेरै किसिमका उतार चढावहरू देखिएका छन्। सबैको कन्सर्न एउटै छ, चाहे हामी स्कुल सञ्चालकको कुरा गरौँ या हामी शिक्षकको कुरा गरौँ या हामी हरेक अभिभावकको कुरा गरौँ, र यदि सरकारले राज्यले पनि बोले अनुसारकै व्यवहार हो भने, मनमा पनि त्यही कुरा हो भने बच्चाको बालबालिकाको भविष्य सुनिश्चित हुनुपर्छ, राम्रो हुनुपर्छ, गुणस्तरीय शिक्षा बालबालिकाले प्राप्त गर्नुपर्छ। सबैको उद्देश्य पवित्र छ। तर यति हुँदाहुँदै पनि कोरोनाको महामारी सँगसँगै जुन किसिमका परिस्थितिहरू आए, यसले अलिकता तलमाथि अहिलेको यो शैक्षिक क्षेत्र जुन गतिमा गइरहेको थियो त्यहाँनिर केही ब्रेक गरिदियो। अब यसको निकास कहाँनिर, यसको सोल्युसन कहाँनिर, समाधान कहाँनिर, र अब अहिलेका बालबच्चाको बालबालिकाहरूको शिक्षामा कुनै पनि प्रकारका नराम्रा आँच नआउन् भनेर अब हरेक क्षेत्रबाट, हरेक निकायबाट अब के गर्ने, यति बेला ठुलो प्रश्नवाचक चिन्ह आएको छ। आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर हामी विशेष कुराकानी गर्नेछौँ। र आजका हाम्रो अतिथिहरू हुनुहुन्छ नेपाल अभिभावक महासङ्घका संयोजक सुप्रभात भण्डारी, संस्थागत विद्यालय शिक्षक युनियनका अध्यक्ष होम कुमार थापा र एनप्याप्सनका महासचिव सुभाष नेउपाने यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँहरूसँग आज हामी विशेष बहस गर्नेछौँ। यहाँहरू तिनैजनालाई सूत्र बहसमा स्वागत छ। नमस्कार, धन्यवाद। अब मैले सुप्रभात भण्डारीबाटै तपाईँबाट मैले सुरु गरेँ। तपाईँ अभिभावकको पनि महाअभिभावक, किनभने अभिभावकहरूको एउटा सङ्घ, त्यसको पनि तपाईँ संयोजक भनेपछि त अभिभावकहरूको पनि महाअभिभावक। अब अहिले भनिदिनुहोस् त, अहिले बालबच्चाको अवस्था के छ र अहिले जस्तो खालको परिस्थिति छ, जस्तो अहिले 4 बुँदे सम्झौता पनि भएको छ होइन, भर्खरै मात्रामा, अबको स्थिति तपाईँले कस्तो देख्नु भएको छ? अब महामारीको बारेमा मैले केही व्याख्या गर्नु परेन होइन, त्यसबाट आएको असर त्यो सबैलाई थाहा छ। सबैलाई थाहा छ। त्यो बाहेक अब तपाईँको प्रश्न कहाँ केन्द्रित होला भने, जहाँसम्म सञ्चालन हुन सकेको थियो त्यसलाई बच्चाहरूलाई विद्यालयमा बरालिनको लागि अनलाइन या भर्चुअल कक्षाको माध्यमबाट जाने, र यो बेलामा अहिले सरहरू प्याप्सन एनप्याप्सनले विद्यालय सञ्चार भौतिक रूपमा त होइन, यो अनलाइन कक्षा रोकिदिउँ भनेर रोकेको अवस्थापछि उब्जेको प्रश्न हो यो होइन। त्यसैले बच्चाहरूमा एउटा अन्यल छ कि अस्ति चाहिँ कोरोनाको महामारी छ, स्कुल जान पाइन्न, जान पनि हुन्न भन्ने थियो बच्चाहरूलाई। अहिले के छ भने अब उहाँले थाहा पाउनुभयो कि अब हाम्रो कक्षा सुरु हो, अनलाइन छ, यति घन्टा पढ्नुपर्छ, यति बेलादेखि तयार हौँ, खाना खाएर ठ्याक्क आफ्नो कोठाको छेउमा बसौँ, ल्यापटप आफ्नो डिभाइस के छ त्यो लिउँ बसौँ हेरौँ भन्ने भएको ठाउँमा अब फेरि अब भोलिदेखि त बन्द भनेर अस्ति भनिदिएपछि अब कहिले खोल्ने थाहा छैन। जस्तो अहिले बच्चाहरू अलिकता चिडचिडे भएका छन्, त्यति साह्रो टिर्दैनन्, र उनीहरूको आनी बानीमा पनि केही परिवर्तनहरू आइरहेको छ भनेर धेरै अभिभावकहरूले भनिरहेका छन्। तपाईँ त अभिभावकहरूको पनि संयोजक, त्यस्तो खालको समस्याहरू तपाईँलाई जानकारीमा छ? अब धेरै अब त्यो एक त आमा बुवाहरू आफैको मनस्थिति सबैको राम्रो अवस्था भएको अवस्था होइन। बच्चाहरूलाई के हुन्छ भने तपाईँको हाम्रो एउटा प्रोसेस चाहिँ लाइफको प्रोसेस चाहिँ बिहान उठेदेखि बेलुकासम्मको एउटा रुटिन भन्ने, चाहे ठुलो होस् चाहे सानो कुनै के सर्टेन टाइप खेल्ने खाने रमाउने या आदि इत्यादि कुराहरू, स्कुल जाने, यो टोटल रूपमा चाहिँ अवरोध भइसकेपछि घरमा गरेका बहस र कुराकानी, टेलिभिजनका समाचारहरू,
कोरोनाको पेन्डेमिकका कुराहरू यी सबै कता न कतै रूपमा आमा बुवाले गरेको कुराको असर पनि त बच्चाहरूमा भइरहेको छ। सानालाई भए त्यही प्रकारको छ, ठुलालाई अलिक बुझ्नै भएको त्यही प्रकारले आएको छ। भनेको त्यो समस्या छ एकदम। अब एउटा कुरा अर्को बताइदिनुहोस्, जस्तो अहिले पनि अनलाइन कक्षा तपाईँहरूको 4 बुँदे सम्झौता त भयो क्या अरे होइन, यहाँ होम कुमारजी पनि हुन्छ, जुन अहिले अनलाइन कक्षा सुचारू गर्नलाई अहिले पनि अन्यल छ नि होइन, यहाँ सुभाष सर पनि हुनुहुन्छ, यसको प्रमुख कारण के हो? अभिभावकहरूले चाहिँ फी तिर्न नसकेको अवस्था हो? होइन, त्यसो होइन। त्यो कुराका प्रमुख कारण होइन, अभिभावकहरू फी तिर्न तयार छन् कि छैन? न्यूनतम फी तिरिरहनु भएको छ, तिर्न तयारको प्रश्न होइन। सरकारले पैसा नतिर भनेको छ, त्यसका बावजुद पनि म के बताउन चाहन्छु तपाईँसँगको कुराकानीको क्रममा भने कतिपय ठाउँमा अभिभावकहरूले अहिले पनि नतिर भन्दा नि तिर्दिनु भएको छ। टोटल सबैले अहिले यो बिचको यो भिडियो क्लासमा जुम क्लासमा पनि तिर्नु भएको छ अभिभावकहरूले। वैशाखदेखिको पैसा तिर्नु भएको अभिभावकहरू छन्, थोरै हुनुहुन्छ त्यो अलग कुरा हो, छ नि, तर सहयोग गर्नु भएको छ कि अभिभावक सहयोग गरिदिएको। अहिले पनि फी चाहिँ तिर्दिरहनु भएको छ सबैतिर त्यो होइन, तर सरकारले के भन्यो नतिर भने अब धेरै अभिभावकको अन्यल छ र तिर्न सक्ने अवस्था पनि भएन। महामारीले गर्दा धेरै अभिभावकको कामकाज पनि हट्यो होइन, कामकाज स्वाभाविक रूपले हो नि, त्यसैले सबैले तिर्न सक्ने अवस्था छैन। वास्तविक अभिभावकको चाहना के भने सरकारले नतिर भनेको छ, तिर्नै पर्यो भने कति तिर्ने हो त भन्दा हिजोको फी तिर्ने होइन। फेरि यो कुरामा हामी एकदम स्पष्ट हुनु जरुरी छ। रिकस्टिङ गरेर अनलाइन कक्षाको लाग्ने लागतका आधारमा कति हो भनेर सरकारले निर्धारण गरिदिनु पर्ने। सरकारले यो काम पनि गर्दैन, नतिर पनि भन्ने अन्यलता बढाइदियो। सरहरूको पनि समस्यामा हुनुहुन्छ होला, तर सरहरूले विद्यालय बन्द गरिदिनु भयो। विद्यार्थीहरूले पढ्ने नैसर्गिक अधिकारबाट वञ्चित गरिदिनु भयो सरकारको संस्थाले। भन्नु होला उहाँहरूले बाध्यता भनेर। म एउटा अभिभावक भइरहँदा, एउटा नागरिक समाज अथवा नागरिक मात्र भइरहँदाखेरि पनि अनि यही प्रसङ्ग आयो क्या, तपाईँले के भन्नु भने अभिभावकहरू चाहिँ फी तिर्नलाई राजी छौँ भन्ने प्रसङ्ग जोड्दा त फी नै होइन, सरकारले तिर भने पनि हामी छलफलमा आउँछौँ, यसरी बुझौँ है। यो चाहिँ कुरा त्यही त राजी हो कि तपाईँहरू? सकिन्छ कि सकिँदैन? पर्ने अवस्थामा सक्नेले तिर्ने हो। निजी विद्यालय भने के का लागि हामी त बुझेका छौँ नि, सार्वजनिक विद्यालय पैसा नतिर्ने, सरकारकै सार्वजनिक विद्यालय नै पैसा लिएको छ निःशुल्क अनिवार्य भनेको ठाउँमा। हामी हिजोको अवस्थाबाट सुरु गर्छौँ। हिजो अभिभावकले के भनेको भने सरकारले तोकिदिएको फी तिर्न हामी तयार छौँ भनेर 90 जनाले पैसा तिरेर 100 जनाको पैसा तिर्ने बापत 10 जनालाई छात्रवृत्ति दिएर पढाएको हो। 90 जनाले पैसा तिर्नु। अहिले अभिभावकहरूको चाहना के हो त? होइन, सरकारले तिर भन्यो भने तिर्ने हो। सरकारले तिर भने तिर्ने? अहिले म फेरि भने त्यसको बटम सरकारलाई तपाईँहरूले दबाब दिनु भएको छ कि छैन? त्यो त गरिदिएको निर्धारण गरेर त शुल्क अहिले तपाईँलाई नै भने नि शुल्क निर्धारण पुरानो जुन शुल्क थियो त्यो चाहिँ तिर्न सक्ने अवस्था रहेन, तर अहिलेलाई चाहिँ अहिलेको अवस्था हेरेर अनलाइनको शुल्क तोकिदिनुहोस्, कस्टिङ गरौँ, त्यो शुल्क तिर्न अभिभावकहरू तयार छन्। हामी अधिकांश रूपमा भन्छौँ अभिभावकहरूलाई, सक्नेबाट तिराउँछौँ, नसक्नेहरूलाई फेरि हामी सुविधा के गर्नुपर्छ छलफल गर्छौँ नि। त सबैलाई लाग्ने कुरो सरकारले पनि त सरकारको कर्तव्य हालिदिनु पर्दैन। सरकारले त बजेट अलिकति हालिदियो हुन्छ नि, जनताको सरसरी पढ्ने हो यो बेलामा अहिलेलाई त। ठिक छ, म फेरि आउँला। अब मैले होम कुमारजीलाई मैले प्रश्न गरेँ, अब जस्तो तपाईँहरूले विरोध गर्नुभएको थियो, तालासाला पनि लाउनु भएन, 3 दिनको अल्टिमेटम दिनुभयो, ताला पनि लाउला भनेर किनेर बसेका थियौँ। लाउनु चाहिँ परेन। अब अहिले पनि तपाईँहरूको चैतसम्मको बक्यौता चाहिँ चुक्ता गर्ने भन्ने भएको छैन सम्झौतामा। अबको अवस्था के हो? किनभने अहिले पनि अनलाइन क्लास चाहिँ फेरि पनि अगाडि बढ्छ कि बढ्दैन भन्ने अन्यलताको अवस्था छ। अबको अवस्था के हो शिक्षकहरूको? मैले तपाईँलाई पहिला अनलाइन कक्षाबाटै सुरु गरौँ। हामीले लकडाउन सुरु भइसकेपछि सुरुका दिनहरूमा अन्यलमै सबै अन्यलमै पऱ्यौँ होइन। तपाईँहरू पनि यो चलाउने नचलाउने जसरी सञ्चारका क्षेत्रहरू अन्यलमा परे त्यसरी नै हामी पनि अन्यलमै पऱ्यौँ। त्यसपछि बिस्तारै समय जाँदै गर्दाखेरि यी विभिन्न गुगलले अथवा केले सामग्रीहरू उत्पादन गर्दै गए, नयाँ खालका टेक्नोलोजीहरू आउँदै गइसकेपछि हामी विद्यार्थीमा कुन हिसाबले जोडिने भनेर जोडिन खोज्यौँ। व्यवस्थापन समितिले अथवा विद्यालय सञ्चालकहरूले जोडिदिएको पाटोबाट अथवा हामीसँगै हामीले लिएका ज्ञानहरूका तर्फबाट जोडिने पाटोबाट विद्यार्थीहरूसँग क्रमशः जोडियौँ र उनीहरूलाई सिकाइ प्रक्रियामा ल्यायौँ जसको पहुँच थियो होइन। पहुँच नहुनेको त पुग्ने कुरा भएन। पुरै देशै लकडाउनमा छ, हामी कोठाभित्र छौँ। अनि पहुँच हुनेलाई हामीले बिस्तारै जोड्न थाल्यौँ र हामीले प्रष्टसँग के भन्यौँ भने हामीले जुन माध्यमबाट पढाए पनि विद्यार्थीहरूलाई सिकाइ प्रक्रियामा ल्याए पनि त्यो बापत हामीलाई अतिरिक्त पारिश्रमिक पर्दैन। हामीले प्रश्न भन्यौँ त्यो बापत अतिरिक्त पारिश्रमिक पर्दैन भनेको जस्तै मैले विद्यार्थीलाई यतिखेर पढाएँ जुनसुकै माध्यमबाट, चाहे त्यो तपाईँको जुमको माध्यमबाट, चाहे त्यो माइक्रोसफ्ट अफिसको माध्यमबाट पढाएँ भने त्यो बापतको पैसा हामीले खोज्या होइन, हामीले नियमित तलब खोज्या हो जुन विगतमा प्राप्त गरिराखिन्थ्यो। त्यो मेरो एउटा कर्तव्य हो, कर्तव्य मैले निर्वाह गरेँ।
त्यसैले त्यसका निम्ति फिजिकली हामीले- तपाईँहरूको जुन मेहनत छ त्यो त अलिकति कम भयो होला नि त होइन कम भयो होइन, बढी भयो। यहाँ कसरी बढी भयो घरमै भनेदेखि- बसेर पढाउन झन् हो, बढी एकदम भयो सबैभन्दा बढी भयो। अभिभावकज्यूहरूलाई लाग्ला जम्मा 40 मिनटको क्लास त हो नि, त्यो 40 मिनट पढाउन हामीले अरू 4वटा 40 मिनटहरू चाहिँ इन्भेस्ट गर्नुपर्ने भयो। तपाईँको पावर पोइन्टहरू बनाउनु पर्ने होइन, लेखेर क्वेसनहरू गर्नुपर्ने, त्यहाँ त व्हाइट बोर्डमा लेखेर त्यसपछि विद्यार्थीहरूसँग प्रत्यक्ष चाहिँ सम्पर्कमा आएर अन्तर्क्रिया गरेर पढाइ थियो होइन। त्यसपछि विद्यार्थी बस्छ, बुझ्यौ भनौँ, ऊ हमेसी बोल्दैन, बल्ल बल्ल अनम्युट गर्छ, यस सर गर्छ, अथवा चाहिँ यसो अनुहार देखाउँछ र निच्चा हाँस्छ जान्छ होइन। त्यसपछि बुझेन कि भनेर फेरि अर्को चाहिँ के अरे सोल्युसन गरेर, म म्याथमेटिक्सको कुरा गर्दैछु, सोल्युसन गरेर फेरि उसलाई बुझाउनपट्टि लाग्नु पर्यो भने एक पिरियड पढाउन 4वटा पिरियड बराबरको इन्भेस्ट गर्नुपर्छ। मैले हप्तामा अहिले यो जुन रोकियो त्यो रोकिनुभन्दा अगाडि हप्तामा 20वटा क्लास पढाइरहेको छु। एक हप्तामा 20वटा क्लास भनेको दिनको कति मैले अब त्यो 20वटा क्लास पढाउनु भनेको तीनटा जति क्लास पर्यो होइन लगभग एभरेजमा 3टा 4टा कहिलेकाहीँ 4टा। मैले यसरी के जोडेको भने विद्यार्थीहरूलाई के अभ्यस्त चाहिँ बनाइएको थियो, जो पहुँचमा थिए होइन, पहुँचमा नहुनेहरू होइनन्, अभ्यस्त बनाइएको थियो। अभिभावकज्यूहरूको उसँग धारणासँग मेरो धेरै मिल्दोजुल्दो छ। हठात रोकिँदाखेरि गाह्रो भयो र यही विषयमा हिजो हामीले, त्यसपछि म सहमतिको कुरामा आउँला, हिजो हामीले अलिकति बृहत ढङ्गले छलफल पनि गऱ्यौँ। त्योभन्दा अगाडि अभिभावकज्यूहरूसँग बसेर केही कुराहरू भयो होला, त्यो हामीलाई थाहा छैन। हामीले बालबच्चाहरूको यो सिकाइ प्रक्रियालाई अगाडि बढाउने कुरामा पनि छलफल गऱ्यौँ र छलफल गर्दा के भयो भने यो अहिलेको सिकाइ प्रक्रिया अलिकति विद्यार्थीहरूमा ठक्रक्क हामीले जसरी हस्तान्तरण गर्नु पर्थ्यो त्यो हिसाबले हस्तान्तरण गर्न सकिएन कि, यसमा रिथिङ्क गर्ने कि होइन, त्यसमा विज्ञहरूसँग बस्ने कि अभिभावकज्यूहरूसँग बस्ने कि भन्ने पाटोबाट मजाले छलफल भयो। उहाँहरू अलिकति अगाडि हिँड्नुभयो होइन, मजाले छलफल भयो र त्यसो भएदेखि यसले अब तपाईँहरू आन्दोलन गरिराख्नु भएको सरकारलाई पनि भलै यसका निम्ति सरोकारवालाहरूसँग छलफल गरेर यो रोकिएको भए राम्रो हुन्थ्यो, त्यो गर्नु भएन होइन। तपाईँले पनि त ताला लगाउँछु भन्नु त होइन, ताला लगाउँछु त हामीले त एकातिर अब स्कुलका सञ्चालकहरूलाई चाहिँ बालबालिकाले पढ्ने अधिकार वञ्चित गर्न लागे, स्कुल बन्द गरेर भनेर तपाईँहरूले भन्ने फेरि तपाईँहरू के भन्दै हुनुहुन्छ भने ताला लगाइदिन्छ। ताला स्कुलमा होइन, हामीले सञ्चालकहरूको संस्थागत जुन एकदम क्लियर स्कुलमा होइन नि, स्कुल गरेर तपाईँहरूले ताला लगाउने हो कि हरेक शिक्षकहरूले प्याप्सन एनप्याप्सन नलाउने हो? एनप्याप्सनको किनभने यहाँ मान्छेले फेरि अर्कै बुझ्छन् है। फेरि दोस्रो एउटा एकदम होइन लगाएको छ विगतमा, पछि पनि लगाउनु पर्ने वातावरण सिर्जना नहोस्, हामी त्यो चाहन्छौँ। अनि त्यसपछि त्यो विज्ञप्ति जारी गर्दा जजसको सिग्नेचर थियो त्यहाँ, त्यो विद्यालय सञ्चालक भनेको प्याप्सनको अध्यक्ष र एनप्याप्सनको अध्यक्षको विद्यालय अगाडि हामीले चाहिँ भेला भएर अरू केही गर्ने होइन, उहाँहरूका कारणले गर्दाखेरि बच्चाहरूको पनि अवरुद्ध भयो, हामीलाई बेतलबी घर विधामा राख्नुपर्ने अवस्था आयो। सुन्नुहोस् अभिभावकज्यूहरू त्यहाँ जो छन् ध्यानाकर्षण गर्नका निम्ति यो 2टा कार्यक्रम मात्रै हो। हिजोको सहमतिले उहाँहरूले त्यो बेतलबी विधा फिर्ता लिनु भएपछि हामीले त्यो कार्यक्रम पनि अब चैतसम्मको बकौता चुक्ता हुने हो, त्यस पछाडिको के त होइन। यसमा 2टा कुरा छ। एउटा चैतसम्मको बकौता उहाँहरूले त्यो आन्तरिक सर्कुलर गरेको हुनुहुन्छ, हामी सँगै बसेर उहाँहरूले त्यो के अरे एउटा संयुक्त विज्ञप्ति पनि जारी गर्यौँ। हामीले कार्यान्वयन पक्ष हेर्न बाँकी छ, किनभनेदेखि उहाँहरूका सदस्य विद्यालयहरू कोही सदस्य छन् कोही छैनन् पनि, फेरि सदस्य विद्यालयहरूले त्यो तिर्नु होला कि नतिर्नु होला। हिजो उहाँहरूको आन्तरिक सर्कुलरलाई शिक्षकहरूको अवस्था के छ? दैनिक गुजारा गर्न गाह्रो हो, यति गाह्रो छ। मैले तपाईँलाई भनौँ 6 महिनासम्म तलब पाइएको छैन। माघ फागुन चैत, माघ महिनादेखि नै पाइएको छैन, अझ पुसदेखिको कुरा आइरहेको छ सर होइन, माघदेखि पाइएको छैन। अब यो सबै होइन, फेरि म सबै आरोप लगाउँदिनँ, माघको लगभग निकै धेरै, अनि त्योभन्दा अलि धेरै फागुनमा, त्योभन्दा अलि धेरै चैतमा, वैशाख जेठ असार यो 3वटा महिनाको त 1-2 विद्यालयहरूले यो महिनाको तलब क्लियर भयो है भनेर दिनुभयो भने अलग कुरा हो, नभए केही काम चलाउन केही माग्नेले दाँत निच्यारै भए पनि होइन मेरो त बिल्लीबाटै भयो भन्नेहरू साथीहरूलाई दिएको भए अलग कुरा हो, नभए कुनै पनि महिनाको पुरै तलब फर्चुट भएको छैन।
अनि अब शिक्षकहरू कसरी बाँचिरहेछन् भन्दा केही अलिकति जोर जम्मा गरेका थिए छोराछोरी भोलि पढाउनका निम्ति एससी पास हुन्छन् होइन, अथवा तिनीहरूको लागि शिक्षाको लगानी गर्नुपर्छ भनेर कहीँ जोर जम्मा गरेको छ भने त्यसलाई निकालेर, केही यसो एकाध तोला सुना चाँदी जम्मा गरेका थियो भने त्यसलाई बेचेर अथवा कतै धरौटी राखेर कतै सरसापट गरेर केही अलिकति कतै कसैले जग्गा जमिन कतै जोडेको छ भनेदेखि त्यसलाई देखाएर किन्न त कसले किनिदियो र, त्यसलाई देखाएर आर्थिक अवस्था कमजोर एकदम यति र कमजोर दैनिक गुजारा गर्न पनि शिक्षकहरूलाई गाह्रो भयो। तपाईँको हिजो टाई सुट लाएर पढाउने के अरे एउटा व्यक्ति नगर त्यो राहतको लाइनमा बस्न सक्छ, न भोकै बस्न सक्छ, फेरि केही त गर्न पर्यो नि। अनि आफ्नै साथीभाइ सर्कलहरूबाट चलिरहेछ। यति नाजुक छ, त्यो नाजुक चाहिँ उहाँहरू नाजुक छ भन्नुहुन्छ, त्यो नाजुकपनाबाट बाहिर निकाल्ने काममा चाहिँ अलिकति अल्छ्याइ, अलिकति ठिक छ ओम कुमारजी, म फेरि आउँछु। अब सुभाष नेपालीज्यू जस्तो उहाँले दुईजनाको कुरा त सुनि नै हाल्नुभयो, अब यस्तो बिजोग भइसकेको रहेछ, तपाईँहरूले यसमा किन ध्यान दिनु भएन गम्भीरताका साथ? अब कतिपय कुराहरू परिस्थिति जन्य हुन्छ, परिस्थितिले मान्छे बाँच्नु त पर्यो नि, एउटा बेसिक निड्स, एउटा आधारभूत आवश्यकतालाई त ध्यानमा राख्नु पर्यो नि त। कतिपय कुरा परिस्थितिले निम्त्याउँछ यस्तो स्थिति। अब अहिले कोभिडबाट सिर्जित यो अप्ठ्यारो परिस्थिति हो, एकदमै विषम परिस्थिति हो। अब हाम्रो आउने स्रोत भनेको अभिभावकले बुझाउने फी भन्दा निजी विद्यालयको अर्को स्रोत उहाँहरू तयार हुनुहुन्छ होइन। अहिले फेरि पुनः समीक्षा गरेर अहिले जुन किसिमले हामीले अनलाइन क्लास भनेका छौँ त्यसको लागि एउटा फी निर्धारण गर्दाखेरि हामी तयार छौँ भनिरहनु भएको छ होइन। यो अहिले कस्तो छ भने चाहिँ उहाँहरू तयार हुनुहुन्छ, अभिभावकजीहरू तयार नभएको कहिले पनि छैन, उहाँहरू तयार हुनुहुन्छ। किनभने उहाँहरूलाई हामीले जुन किसिमले अहिले भर्चुअल क्लासका माध्यमबाट वैकल्पिक विधिका माध्यमबाट शिक्षण सिकाइलाई जसरी निरन्तरता दिएका छौँ त्यो हाम्रो कन्ट्रिब्युसनलाई उहाँहरूले एकदम राम्रोसँग बुझ्नु भएको अवस्था हो। तर सरकारले त निर्णय गरिदिएको अवस्था छैन। हामीले जति बेला उहाँहरूले बुझाउँछौँ भन्नुहुन्छ त्यति बेला सरकारले नलिनु भनेर निर्णय गर्छ। त्यसकारण अब हामी पटक पटक मन्त्रीजीलाई यो विज्ञप्तिका मार्फतबाट फिजिकल्ली उपस्थित भएर यो अप्ठ्यारो परिस्थितिको बारेमा हामीले धेरै पटक के अरे उहाँलाई जानकारी गराइसक्यौँ, तर उहाँ रोदनयुक्त नाटक मात्रै गरिराख्नु भएको छ। भने कुराले चाहिँ एकदम राम्रो छ, एकदमै रोदनयुक्त। अब सुभाष सर, मैले अर्को प्रसङ्ग जोडेँ मैले तपाईँलाई। जस्तो यहाँ कुरा के आयो भने जस्तो अहिले होम कुमारजीले जुन भन्नुभयो कि पुसको पनि उहाँले त ल छोडिदिनुहोस् कहीँ मात्रै हो भन्नुभयो, माघ महिनादेखिको स्कुलहरूले चाहिँ शिक्षकको जुन तलब छ त्यो किन रोकेको? तपाईँहरूलाई केही जानकारी छ कि छैन? तपाईँहरू अब अर्गनाइजेसनमा हुनुहुन्छ होइन? जस्तो मैले होम कुमारजीलाई यो विषयमा धेरै पटक भनि पनि सकेको छु। उहाँलाई कुन स्कुल त्यस्तो माघ महिनादेखि पुस महिनादेखि तलब नदिने स्कुल कुन हो त्यो हामीलाई लिस्ट आउट गरेर पनि दिनुहोस्, हामी कारबाही पनि गर्छौँ। उहाँले लिस्ट आउट गरेर दिनुभएको छैन? छैन, अहिलेसम्म दिनुभएको छैन, खालि मौखिक मात्रै हो। मौखिक भन्नुभएको छ। मलाई एक दुईवटा त्यस्तो स्कुलमा हुनसक्छ कुनैमा, तर कतिपय स्कुलहरू पनि कस्तो छ भन्नुहुन्छ भने अब हामी कहाँ त विभिन्न अब कृषकका बच्चाहरू पनि पढ्छ, विदेशमा रोजगार गर्नेका बच्चाहरू पनि पढ्छ, कतिले वार्षिक रूपमा मात्रै बुझाउन सक्नुहुन्छ, कतिले 2 वर्षसम्म पनि नबुझाएको अवस्था रहन्छ। अब त्यस्तो अवस्थाको कुनै स्कुल छ भने समयमा नदिनु भएको अवस्था हुनसक्छ। तर जसको राम्रो नियमित राम्रो आम्दानी भएको स्कुलहरू छ, जसको नियमित फी कलेक्सन हुन्छ, अब त्यस्तो स्कुल कसैले दिएको छैन भने कि त त्यो शिक्षकमा समस्या छ, 8 महिनासम्म 6 महिनासम्म तलब नपाउँदा पनि ऊ बसिरहेको छ भने शिक्षकमा पनि समस्या छ। किन बसिरहनु भएको छ उहाँ, कसरी आफ्नो जीवन निर्वाह गर्नुभएको छ, त्यो विषयमा पनि हामीले बुझ्न आवश्यक छ। अब कि त अलिकति भ्रमित कुरा पनि हुनसक्छ है। अब यसलाई मलाई त्यसै विश्वास लाग्दैन। अब उहाँहरूले हामीलाई जानकारी दिनु पर्यो, त्यस्तोलाई सशक्त कारबाही गर्ने कुरामा हामी एकदम स्कुलको लिस्ट आउट गर्नु पर्दैन, नाम दिनु पर्यो नि। बेजानकार हुँदै होइन, लिस्ट आउट पनि छ हामीसँग, त्यो दिनु पर्यो नि तपाईले। ए बाबा, अब उहाँहरूले गर्न सक्ने केही पनि होइन, एउटा विज्ञप्ति निकाल्ने हो, तिर्नुहोस् भन्ने हो, तिरेन भनेदेखि गएर घोक्र्याउने पनि होइन, निमट्ने पनि होइन, कुट्ने पनि होइन, पिट्ने पनि होइन र गर्न पनि तर त्यसको लागि सुरुमा तपाईले लिस्ट आउट गरेर यो स्कुलले उस माघ महिनादेखि रोक्यो भनेर दिनु पर्यो नि त। नलिकन पढाएका साथीहरू पनि मलाई हिजो मात्रै उ भएको छ, 1 वर्षदेखि बाँकेमा 4वटा यस्ता, अब विद्यालयको नामलाई त मलाई ठ्याक्कै भएन, 4वटा यस्ता साथीहरू छन् जसले पुसदेखि नै तलब पाएको छैनन्। बाँकेको कुरा गर्दैछु म, नेपालगञ्जको पुसदेखि नै तलब पाएको छैनन्। तपाईँको धेरैजसो बाँकेमा एनप्याप्सनका विद्यालयहरू छन्, धेरैजसो होइन। तपाईँले त्यहाँको एनप्याप्सनको जिल्ला समितिलाई सोध्नुभयो भने उहाँहरू आफै पत्ता लगाउन सक्नुहुन्छ। उस्तै पऱ्यो भने अतिको अध्यक्षले मैले दिएको छुइनँ भन्नुहुन्छ। मैले यो विषयमा होम कुमारजीलाई विनम्र अनुरोध के गर्छु भने यो विषयमा मलाई पनि सिरियस बनायो। 1 वर्षसम्म तलब नपाएर अब काम गर्ने शिक्षक साथीहरूले कसरी जीवन निर्वाह गर्नुभएको छ, अनि त्यो स्कुल सञ्चालकले 1 वर्षसम्म शिक्षक साथीहरूलाई तलब नदिएर उहाँको एजुकेसन कसरी चलिरहेछ,
शिक्षण सिकाइका गतिविधिहरू उहाँहरूले कसरी अगाडि बढाउनु भएको छ यो त म सम्भावना एकदम सिम्पल कुरा छ सम्भावनै देख्दैन। त्यसकारण मैले के अनुरोध गर्छु सबैभन्दा सम्भावना यही छ। उहाँले हामीलाई सरले हामीलाई के गर्नु पर्यो भने त्यस्ता स्कुलहरू लिस्ट आउट तपाईले लिस्ट आउट किन गर्न नदिनु भएको? ए बाबा मैले भन्दै छु त लिस्ट आउटै गर्नु पर्दैन। तपाईले एनपेप्सनको अध्यक्षलाई बाकेमा अहिले फोन गर्नुभयो भने उहाँहरू आफ्नो तर्फबाट होइन मैले पछि त्यो सुन्नु न मेरो कुरा जस्तो यदि भोलि इम्प्लिमेन्ट भएन भने त त्यसका फेरि अर्कै बाटो छ नि त हैन। तर नामै तपाईले दिनु भएको छैन। यसमा के छ भने यो पेशागत र व्यावसायिक सङ्गठन यो राजनीतिक सङ्गठन होइन। पेप्सन नेसनल पेप्सन भनेको हामीलाई त्यो डर पनि छैन है कारबाही नै गर्न नसक्ने जसले अन्याय गर्छ तपाईहरु कारबाही गर्न सक्नुहुन्छ एकदम गर्छौँ हामी। त्यस्तो एक के अब साथीहरु हो हैन सुभाष अब साथीहरु हो भोलि फेरि अब यस्तै अधिवेशन हुन्छ उठ्दाखेरि भोट नआउला दल होइन भोट नआउला भोट त चाहिन्छ नि तपाईहरुलाई नि फेरि त्यसरी हामी जाँदै जाँदैन। यो त पेशागत र व्यावसायिक सङ्गठन हो। व्यावसायिक सङ्गठनमा यस्तो हुँदै हुँदैन। उहाँले त्यही तपाईहरु कारबाही गर्न सक्नुहुन्छ। जुन स्कुल सञ्चालन गर्नुपर्ने नर्म्स पालना गर्नै पर्ने हुन्छ। यदि गर्न सक्दैन कसैले भने स्कुल बन्द गर्नुपर्छ। तपाईहरु यसमा एकदम अडिको एकदम एकदम मैले ठाउँको नाम दिएर भनेको छु। एउटा दुईटा त्यस्तो हुन सक्छ कहीँ है। एउटा 10,000 विद्यालयहरू छ एउटा दुईटा कतै एकाध होला है। तर मलाई लाग्छ त्यस्तो छैन। एकाध दुखा भन्ने कुरा पनि भएन नि। एकाध भन्ने कुरा यो त एउटा पनि हुनु भएन। पैसा दिएको कुरा चाहिँ कुमारजीलाई हिबाट मैले यो सार्वजनिक रूपमा भने भन्दिनुस् हामीलाई तपाईलाई याद छ नि भन्दिनुस् न याद छ भने खोलेर भन्दिनुस् न त खोलेर भन्दिनुस्। त्यही त स्कुलकै नाम भन्दिनुस्। अनि सरले भनिसक्नु हामी कारबाही गर्छौँ हामीलाई कुनै त्यसमा आग्रह पूर्वाग्रह छैन। बाँकेको आफ्नो अध्यक्षलाई तपाईँले फोन गरेर भन्नुहोस् 4वटा होइन कि 10वटा स्कुलको नाम भन्नुहुन्छ उहाँले भन्नु नै हुन्छ। किनभने त्यहाँको स्कुल र त्यहाँको त्यो पेप्सनका साथीहरू बसेर उहाँहरूलाई नाम दिएर म त्यहाँको कुनै एउटा साथीले मैले पाएको छुइनँ उहाँले पाउनु भएको छैन फलानुले पाएको छैन यसरी भनेर देखाउँदाखेरि अहिले स्कुलको नाम नभनौँ यसलाई आन्तरिक रूपले समाधान गरौँ। जिल्लाको पनि बेइज्जत हुन्छ। त्यसैले लु अब बसेर भनेर त्यहाँ एउटा कार्यदल पनि बनाउँछ। बाँकेको कुरा गरिरहेको छु मैले होइन। अब तपाईँ सञ्चारका माध्यमहरूमा त्यसरी उ गरेर भन्नुहुन्छ भनेदेखि म भोलि नै मागेर गरिदिन सक्छु उहाँलाई पनि अलिकति नैतिक दबाब पनि हुन्छ त्यो भएपछि समग्र संस्थालाई यो के हो तपाईको मैले त त्यो भनिनँ। मैले तपाईँलाई अब जस्तै अभिभावकलाई पनि मनमा पर्यो नि त हामी पैसा तिरिरहेछौँ होइन विद्यालय स्कुलमा अभिभावकले फी तिरिरहेका छन् अब शिक्षकले भन्छन् तल पाइन भइसकेपछि विद्यालयले शिक्षकहरूलाई निष्कासन गरेको मसँग सङ्ख्या छ। के तलब माग्यो भनेर होइन अब तपाईँहरू चाहिँदैन भनेर तलब तिर्न सक्दिनँ भनेर हो अथवा किन हो 6 महिनाको तलब चाहिँ दिएको छैन शिक्षकहरू निकाल्नु। तपाईँलाई म यहाँनिर बृहस्पति सदन भन्ने स्कुल छ नामै भनिदिइहाल्नु मैले नभन्न खोजिरहेको थिएँ तपाईँ एकदम गरिराख्नु भएको छ। त्यहाँका 13 जना कर्मचारीहरू यतिखेर को कर्मचारी मलाई अलिकति बढी दे उपादान दे म निस्किन्छु कसले भन्छ बाध्य बनाएको हो नि। यतिखेर कोही मान्छे आफ्नो छँदाखँदाको जागिरलाई सेक्रिफाइस गरेर हुन्छ 2 महिनाको थप तलब दिएर उहाँहरूलाई अहिले बृहस्पति शिक्षा सदन अब के कारबाही गर्नुहुन्छ तपाईँले केही पनि गर्नुहुन्न। बृहस्पति केमा छ पेप्सन के नि पेप्सन मलाई थाहा छैन त्यो यो विषयमा नगरिने सरकारी संयन्त्र छ यसको कुरा उठाउनु जरुरी छ। समस्या छ कि सरकारी संयन्त्र चाहिँ हेर्ने निकाय छ नि उहाँहरू आफै कारबाही गर्ने निकाय त होइन उहाँहरू त पेशागत हकको लागि जन्मिनु उहाँले दबाब दिन सक्नुहुन्छ धेरै भवनदेखि समस्या खारेज गर्न काठमाडौँमा 26 जना शिक्षक साथीहरू निष्कासनमा परेका छन्। काठमाडौँमा त्यो पनि त्यो बृहस्पतिको 12 जना जोडेर त्यो निष्कासनै हो होइन। त्यसपछि ललितपुरमा 21 जना त्यो नाम चलेका स्कुलहरू जो सभासदका स्कुल छन् मैले नाम भनिनँ फेरि है। अब यसरी त्यो नामै भन्न लाउनुहुन्छ ठाटाडै भनेदेखि यहाँ भन्दा कति भन्नु बुझिहाल्नुहुन्छ। त्यसपछि अनुमान गरिसके त्यसपछि सबैभन्दा ठुलो स्कुल जसमा चाहिँ सबैभन्दा बढी कम्पिटिसन हुन्छ त्यो स्कुलमा
होइन अलिक अर्तिर मिसन स्कुलमा मिसन स्कुल छ कुमार सर एउटा solution तपाईँ एउटा होइन, जिम्मेवार अब- संस्थाको अध्यक्ष हो, हुनुहुन्छ हो, होइन हो। यसलाई अब यसो भन्दाखेरि चाहिँ यसलाई जिम्मेवार यसो- संस्था मैले बुझेसम्म सरकारको कार्यदल बनिएको छ त्यो कार्यदलले गर्नुहोस् हामीलाई पनि राख्नुहोस् बरु हाम्रो पनि सहयोग चाहिन्छ भने भन्नुहोस् के भएको छ? जिम्मेवार संस्थाको सहयोग तपाईँ तयार अध्यक्ष छौँ, होइन? हुनुहुन्छ यसरी व्यक्तिगत रूपमा विद्यालय केही खुलाउनेमा भन्नुभन्दा जाउँ के पनि विद्यालय हो। यस्ता समस्याहरू नभएको नहोला मतलब अब भन्दाखेरि मलाई जहाँसम्म- व्यक्तिगत होइन, भन्नुहुन्छ होइन, सुन्नुहोस् न। नाम सुन्नुहोस् न। भन्नुहुन्छ भन्दा तपाईँ- व्यक्तिगत होइन, भन्नुहुन्छ, मैले होइन कति त्यो होइन त्यो होइन मैले अहिले तपाईँले जसरी गरिरहनु भएको छ नि मलाई के लाग्छ भने यो विषयमा गम्भीर हुन हामी संवेदनशील हुन आवश्यक छ है अब यो विषयमा हामी गम्भीर भएनौँ भने एउटा रोजगार गर्ने मान्छेलाई यति अप्ठ्यारो एक वर्षसम्म तलब नपाउनु भने कसरी उहाँको जीवन निर्वाह भएको छ है यो विषय एकदमै गम्भीर कुरो अब तपाईँले कुरा ल्याउनु हो मलाई त अहिलेसम्म यो 22 वर्ष हो मैले स्कुल रन गरेको मलाई यस्तो कुरा थाहा थिएन म सङ्गठनको महासचिव हुँदा पनि 1 वर्षसम्म तलब कहिलेकाहीँ 1-2 महिनाको अप्ठ्यारो पर्ने कुराहरू आइरहेको हुन्छ नपाएका कुराहरू पनि हामी कहाँ त्यो उजुरीहरू आइरहेको हुन्छ केही त्यस्तो खालको शिक्षक साथीहरूले पनि ल्याइराख्नु भएको हुन्छ त्यसलाई हामीले समस्यालाई समाधान गरेको अवस्था चाहिँ छ तर 1 वर्षमा नपाएको चाहिँ अवस्था छैन तर अहिलेको परिस्थिति कस्तो छ भन्नुहुन्छ भने यो कोभिडले यति अप्ठ्यारो परिस्थिति सिर्जना होइन, यो अवस्थालाई तपाईँले सिरियस लिनु छैन एकदमै सिरियस मैले जिल्ला पनि भन्ने एकदमै गम्भीर छु जस्तो होम कुमार मिटिङमा कुरा उठाउनुहुन्छ तपाईँ एकदमै निष्कासन गरेको कुरा उहाँले जो गर्नुभएको छ नि अहिले त कस्तो छ भने धेरै बेरोजगार भएको अवस्था पनि हो के कतिपय स्कुलले पनि आफूले थ्याउन नसकेको अवस्था हो के अब त्यसमा त्यो होला त्यसमा पनि हामी हेरौँ त्यसमा पनि हामी अहिले मिडिया हाउसले त निकालिरहेछ नियमसङ्गत रूपमा अगाडि बढेको छ कि होइन अब यो अलिक प्रेसर दिएर नि उहाँहरूले हटाउनु भएको छ कि स्वैच्छिक अवकाश लिनु भएको छ कि यो विषयमा हामीले अलिकति बुझ्न आवश्यक छ अब मैले एकछिन मैले सुप्रभात भण्डारी सरसँग मैले कुरा गर्न चाहेँ जस्तो भनौँ न अब शिक्षक र स्कुल होइन यो भनेको त नङ र मासुको सम्बन्ध हुनुपर्ने हो हामी त त्यसरी बुझ्छौँ है शिक्षक र स्कुलकै सम्बन्ध नङ र मासुको जस्तो भएन भने अभिभावकहरूले के एक्सपेक्टेसन गर्ने त्यहाँबाट के एक्सपेक्ट गर्ने अब यो खालको स्थितिमा अभिभावकहरूको मनोविज्ञान कस्तो हुन्छ कसरी हेर्ने हो स्कुल स्वस्थ भयो भने हाँसी खुसी भयो सबै मिल छ एकता छ भन्ने हो भने त्यसले एउटा राम्रो सन्देश चाहिन्छ जहाँ फुट छ जहाँ झगडा छ जहाँ द्वन्द्व छ त्यहाँ भएको मान्छेले कसरी पढाउनु होला शिक्षकले मनोविज्ञान भने यद्यपि शिक्षकले कति मेहनत गरेर पढाउनुहुन्छ सञ्चालकको त्यहाँ कति ठुलो मेहनत हुन्छ होला त्यो सबैले आफ्नो ठाउँमा गरेको मेहनतको इम्प्रेसन जो दिने हुन्छ नि इन्डिकेटरहरूबाट दिने मलाई म एकदम भोकाएको छु मैले खाना पाएको छैन मेरो अनुहारमा मलिनता आउँछ त मलाई कामको एक्सपेक्ट गर्नुहुन्छ भने मेरो काम राम्रो हुँदैन सामान्य सिद्धान्त हो भने मतलब मान्छे प्रफुल्ल हुनु पर्यो प्रसन्न हुनु पर्यो त्यसका वातावरण त राम्रो हुनु पर्यो एक्ज्याक्टली त्यो वातावरण चाहियो त्यो वातावरण भयो भनेदेखि उहाँहरूले डेली गरी राम्रो दिन सक्नुहुन्छ हाम्रो बच्चाहरूले राम्रोसँग पढ्छन् भनेर आमा बुवा खुसी हुने भए त्यो स्कुल त राम्रो छ राम्रो गरिदिनु भएको छ शिक्षकले राम्रो पढाउनु भयो मैले राम्रो स्कुल छानेर पठाइछु बच्चाहरू पनि हाँसी खुसी आउँछन् भोलिपल्ट स्कुल जानलाई मन लाग्ने अथवा अनलाइनको कुरा गर्नु भने अहिले अनलाइन कक्षामा बसिहालौँ भनेर के आनन्द आउने बस्न रहर गर्ने भित्रबाट रहर गर्ने त्यो वातावरण इन्भाइरोमेन्ट चाहिँ दिनुपर्छ त्यो वातावरण बनाउने धेरै फ्याक्टरले गर्छ त्यस कारणले कहिलेकाहीँ परेका द्वन्द्व अप्ठ्यारा छन् भने ती कुरालाई बिर्सेर सहज रूपमा लिएर त्यो समाधान गरेर त्यो राम्रो देखाउने हामीले प्रयत्न गर्नु जरुरी छ किनभने हामी बच्चाहरूसँग हेर्दैछौँ है हाम्रो फोकस केमा भन्नुहोस् तपाईँ हामीसँग केको लागि गरेको भनेपछि बच्चाको पढाइका लागि शिक्षण सबैको उद्देश्य एउटै मैले सुरुमै पनि भने ओपनिङमै पनि मासमा देशको भोलिको हुन सक्ने प्रधानमन्त्री वा राष्ट्रपतिको कुरा गर्दछौँ देशको वैज्ञानिकको कुरा गर्छ देशको एग्रिकल्चरिस्टको कुरा गर्दछु देशको एउटा देशकै भविष्य हो नि बालबालिका ती भविष्यहरूको मनोविज्ञानलाई हाम्रो राम्रो इम्प्रेसन दिन्छ उसले शिक्षण सिक्नलाई पनि एउटा राम्रो आनन्द वातावरण सिक्यो भने उसले धेरै कुरा लर्न गर्न सक्छ त्यो सामान्य फिलोसफिकल सिद्धान्त पनि हो त्यो चाहिँ वातावरण हामीले दिन सकेनौँ भनेदेखि अनि यसले अलिकति नकारात्मक सन्देश पनि जान्छ त्यो भइसकेपछि राम्रो हुँदैन भनेर हामीले सबै मिलेर तपाईँको प्रश्नमा केन्द्रित हुँदाखेरि चाहिँ अभिभावकले चाहने पनि कति राम्रो वातावरण राम्रो छ राम्रो पढाउनु मेरो बच्चा खुसी भएर आयो फेरि पढ्दैछ त्यो वातावरण दिने काममा म हार्दिकतापूर्वक आदरणीय शिक्षक सरहरूलाई सञ्चालक सरहरूलाई अथवा अरू प्रसङ्गमा छ भने अन्य स्कुल सार्वजनिक विद्यालय सबैतिर त्यो वातावरण चाहिँ स्कुल फ्रेन्डली वातावरण दिनुपर्छ फेरि अहिले तिनैजना कस्तो यहाँ पढ्नु भएको छ नि तपाईँ अब अभिभावक सङ्घबाट हुनुहुन्छ उहाँ शिक्षकबाट हुनुहुन्छ उहाँ अब सञ्चालकबाट हुनुहुन्छ यो तिनटै एउटा चेन जस्तो सम्बन्ध छ क्या यो तिनटैको चेन जस्तो सम्बन्ध भएपछि बल्ल शिक्षा चाहिँ अन्तर सम्बन्ध छ हेर्नुहोस् होइन यो त मलाई कस्तो लाग्छ भने यो त्रिकोणात्मक सम्बन्ध एकदमै सुमधुर र रचनात्मक हुनुपर्छ अझ शिक्षक छात्री र राति र यो हामी सञ्चालकको बिचमा त एउटा रथका हामी दुईटा पाङ्ग्रा हौँ कि
यदि कसैले शिक्षक साथीहरूलाई त्यो व्यवहार राम्रो नगरेर उहाँहरूका समस्याहरूलाई नबुझेर कसैले स्कुल रन गर्न खोज्यो भने उहाँहरूलाई खुसी नबनाएर स्कुल रन गर्न कसैले अपेक्षा गर्छ भने त्यहाँको टिचिङ लर्निङ इफेक्टिभ हुँदैन। त्यस्ता गर्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ? त्यस्तो गर्न चाहने 1 वर्षदेखि चाहिँ अब शिक्षकहरू अब दिनरात मेहनत गरेर त पढाउँछ नि त, क्लास लिन्छन्, त्यही त हो नि आम्दानी बाँच्नुपर्ने आधार। त्यस्तोमा पनि यदि रोकिरहेको कुनै स्कुलहरू छ, सञ्चालन छ, उहाँलाई के भन्न चाहनुहुन्छ? परक छ, वस्तुपरक छ, तथ्यपरक छ भने हामी भनाइका आधारमा आशंका छ र अहिले हामी यो तीनटा कुरा आशंका छ वस्तुपरक, उहाँले जुन कुरा भन्नुभयो परक छ भने सरले राखेको कुरा ओम कुमार सरले जुन राख्नुभयो त्यसमा विकल्प छ हुँदैन, त्यस्तोले स्कुल पनि चलाउनु हुँदैन। त्यसमा आशंका छ त, त्यस्तो मान्छेहरूले स्कुल सञ्चालकको रूपमा रहनु पनि हुँदैन। यो प्रश्न एकदम प्रश्न कुरा। अब म फेरि पनि तपाईँ भण्डारी सरसँगै गएँ, जस्तो स्कुलहरूले बेला बेलामा चाहिँ विभिन्न शीर्षकहरूमा अतिरिक्त शुल्कहरू पनि असुलिरहेका हुन्छन् भन्ने कुराहरू पनि कहिलेकाहीँ आउँछ, त्यस्तो समस्या छ? बिल्कुल छ। म सबैलाई दोष लाउन्न। हामीसँग पद्धति छ, हामीसँग शिक्षा ऐन संविधानबाट अनुसार खोलेका विद्यालयहरूको ऐन कानुन शिक्षा नियमानुसार खोलेको कुराहरूलाई आरोप प्रशस्त मात्र छ, त्यस्तो पाइएको पनि छ, सबैले होइन केहीले गर्नुभयो। त्यस्तो उदाहरणको लागि अहिले हामी पेन्डेमिक बिर्सिनुहोस्, हिजो स्वतः चलिरहेको अवस्था भए स्कुलले लिन पाउने प्रति कक्षाको शुल्क बराबर बढीमा 2 महिनासम्मको वार्षिक शुल्क लिन पाइने व्यवस्था गरेको छ। तर कतिपय स्कुलले त्योभन्दा बढी उठाइरहेको हुन्थ्यो, अभिभावकले तिर्दिनुहुन्थ्यो, त्यस्तालाई चाहिँ हामी नियमन गर्थेनौँ र हामी शोषित भयौँ भनेर अभिभावकहरू बस्नुहुन्थ्यो। त्यो हाम्रो पनि कमजोरी थियो होला, अथवा उच्च स्तरीय संयन्त्र भन्नाले त्योभन्दा माथिको संयन्त्र भनेको सरकारको संयन्त्र हेर्ने मेकानिजमहरू जुन थियो त्यो क्राफ्ट फेलियर भएको अवस्था थियो। त्यसो भन्नुमा सबै स्कुल खराब छन् पनि भनिरहेको छ। त्यो स्कुलप्रति त आकर्षण भएर नै हामी छलफल गरेर आयो अहिले पनि। त्यो स्कुल होइन, हामीले सबै खराब भनिरहेका छैनौँ, केही खराबले गर्दाखेरि सबैलाई फेरि बदनाम पनि हुन्छ क्या। त्यसले गर्दा त्यो खराबहरूलाई पहिचान गरेर सुधार्नु पर्यो। त्यो छ, हामीले कयौँ कुरा देखाएका छौँ, कति कुरा मिडियाबाट तपाईँहरूले पनि त्यस्तो कुराहरू बाहिर ल्याउनु भएको छ, हामी मार्फत पनि आएको छ, सबै सार्वजनिक भएको पनि छ। अनि कारबाहीको अब सबै स्कुल चलेका छ, स्कुल खारेजसम्म गर्न सक्छौँ। कहिलेकाहीँ एकाध पटक 5,000 7,000 स्कुललाई जरिवाना गराएको बापत बाहेक अरू किसिमको कारबाही भएको, हामी कारबाही होस् भन्न पनि होइन, कारबाही नै गर्न परोस् कि। स्कुल सञ्चालन गरेको जस्तो ठाउँमा मेरो विद्यार्थीले, तपाईँको विद्यार्थीले मेरो स्कुलको प्रिन्सिपल फटा हुनुहुँदो रहेछ भनेर मैले घरमा बसेर तिमी पढेको स्कुलले त मलाई ठग्यो भने पनि त्यो विद्यार्थीलाई के इम्प्रेसन हुन्छ? हामी त्यो पनि चाहँदैनौँ, हामी सम्मान गर्न चाहन्छौँ शिक्षण पेसालाई, यो पेसालाई सबैलाई हामी आदरतापूर्वक सलाम गरेर सम्मान गरेर उहाँहरूलाई हाम्रो विद्यार्थीहरूले गुरु भन्नु पऱ्यो। त्यो गुरु भन्ने ठाउँमा चाहिँ यदि हामीले घरमा बसेर नराम्रो कुरा गर्दैनौँ भने के हुन्छ इम्प्रेसन? ठ्याक्कै कुरा त्यही हो, त्यो नहोस् भन्ने चाहन्छौँ। त्यो अराजक स्थिति नहोस्, विद्यालयहरू जिम्मेवार बनेर आउनु, हामी पनि त्यसमा इमान्दारीपूर्वक सहयोग गर्न तयार छौँ र यसलाई नियमन गर्ने त्यसको निमित्त चाहिएका शिक्षा मन्त्रालय, त्यसका कार्यालयहरू, अहिले स्थानीय सरकारहरू चाहिएको के को लागि? त्यो मेकानिजम इफेक्टिभ भइदियो भने तपाईँको प्रश्नको समाधान हल त्यही नै छ। त्यो नभएको कारणको परिणाम भएको छ। अब ओम कुमार सरसँग म गएँ, अब बताइदिनुहोस् त, अहिले कार्यदल पनि बनाउनु भएको छ, अब तपाईँले अहिले कार्यान्वयनमा पनि आशंका गर्नुभयो, कति समय हेर्नुहुन्छ? होइन, यो त हामी निजी विद्यालयमा प्रवेश गरेदेखि नै हेरै छौँ। होइन, अहिलेको अवस्थामा कति समय? मैले भनेको म 27 वर्ष भयो विशुद्ध निजी विद्यालयमा पढाएर यत्रो भएको, टिचिङ पेसामा यत्रो भएको भनेको बुढो भएको होइन, अथवा यो उमेर भएको भनौँ न, यसलाई बुढो पनि किन भन्नु। त्यहाँदेखि मैले हेरै छु। त्यो बिचमा शिक्षा ऐन नियमावली यो खालको थिएन, परिमार्जन हुँदै आयो होइन, त्यसपछि संशोधन हुँदै आयो। शिक्षा ऐन त अहिले पनि 2028 को छ। अहिले शिक्षा मन्त्री कहाँ जानुभयो भनेदेखि कहाँ छ यो संस्थागत विद्यालय, यो निजी लगानीमा सञ्चालित भन्नुहुन्छ, ऐन चाहिँ लगेर थन्क्याउनु भएको छ संसदमा। अनि त्यही अर्को नहुन्जेलसम्म त त्यही पहिलाकोले चल्दैन होला, त्यहाँ चाहिँ संस्थागतै भनेर लेखिएको छ। अनि कहाँ छन् संस्थागत भन्नुहुन्छ, झडै परेको छ मेरो लगभग। अनि अब त्यहाँदेखि पर्खेको हो। अब खालि अहिले तपाईँले भनेको यो कोभिडले एउटा समस्यामा पारेदेखि हामी अहिले योभन्दा परिस्थितिमा पनि जान खोजिरहेका छैनौँ जतिखेर सहज ढङ्गले गरिरहेको थियो। अब योभन्दा पछिको सहज ढङ्गमा कुराहरू उठाउने कुराहरूलाई अहिले थाती राखेर, त्यतिखेरको कुरालाई पनि र सहज ढङ्गले त्यहाँ पुग्दाखेरि हुने कुराहरूलाई पनि थाती राखेर अहिले चाहिँ कम्तीमा पनि बालबालिकाहरूलाई अथवा यो एउटा शैक्षिक सत्र नै कोल्याप्स भएर चाहिँ राष्ट्र अगाडि बढ्ने हो कि भन्ने चिन्ता हामीलाई पनि छ। कोल्याप्स हुन्छ कि हुँदैन? होइन, हामी हुन दिन्नौँ। यदि मैले भनिराखेको छु, जस्तै अहिले हामी असारको 4-5 गते 5 गतेमा छौँ, के अरे साउनको। अब
यदि यो साउनको अन्तिम अथवा भदौको पहिलो हप्ता अथवा भदौको अन्तिम हप्तातिरसम्मबाट मात्रै पनि अलिक खुकुलो भएर विद्यार्थीहरूलाई फिजिकल्ली पढाउन पाइयो भने हामी उनीहरूलाई दिनुपर्ने भनेको सिलेबसले तोकेको कोर्स हैन त्यो दिन सकिन्छ भन्ने मलाई लाग्छ हैन। मैले किन पनि लाग्छ भनेदेखि अब हामी अन्य खालका विधाहरू यो विशेष अलि ठुला खालका चाडबाडहरूलाई छोडेर अरू ससाना खालका विधाहरू लिँदैनौँ। हामीले सार्वजनिक रूपले आह्वान पनि गरेका छौँ र कमिटमेन्ट पनि गरेका छौँ, त्यो लिँदैनौँ हैन। त्यसपछि अलिकति बढी कहीँ कतैबाट समय निकालेर अलिकति बढी पढाउन पनि तयार छौँ र अलिकति वैशाखको केही दिन उता आगामी मैले 78 सालको वैशाखको कुरा गर्दैछु, त्यो वैशाखको 2-4 दिन 1 हप्ता 15 दिन जति मात्रै पढाउन पाइयो भने यो शैक्षिक सत्र कोल्याप्स हुँदैन हैन। त्यसका निम्ति हामी प्रतिबद्ध छौँ। अब यो बिचमा अलिकति अब पर्सि 7 गतेदेखि के हुन्छ अलिकति भयो भनेदेखि उहाँहरू म्यानेजरियल तर्फले लाग्नुहुन्छ, हामी विद्यालयमा जान्छौँ, प्लानिङ गर्छौँ हैन। सुरुका अवधिमा विद्यार्थीहरूलाई जस्तै 6 क्लासलाई मात्रै 3वटा 4वटा सेक्सन बनाएर त्यसलाई कसरी पढाउने, सुरक्षित तरिकाले पढाउने, आफू पनि त सुरक्षित हुनु पर्यो, बालबालिकालाई पनि सुरक्षित गर्नु पर्यो, अभिभावकहरू आश्वस्त हुनु पर्यो हैन। यी व्यवस्थापनहरू गर्दै गइयो भनेदेखि शैक्षिक सत्र कोल्याप्स भरिसक्दो नगर्ने गरी सरकारसँग बसेर क्यालेन्डर बनाउन हामी चाहिँ सहयोग गर्छौँ यो हिसाबले जाउँ भनेर। त्यसैले यो कोल्याप्स हुँदैन। खालि गर्नुपर्ने चाहिँ के छ भनेदेखि सरकारले आफ्नो दायित्व पुरा गर्न पर्यो, हामी हाम्रो तर्फबाट गर्नुपर्ने दायित्व त्यो निर्वाह गर्न तयार छौँ। अभिभावकले त्यो कमिटमेन्ट गरिराख्नु भएको छ, सञ्चालकज्यूहरूले पनि त्यो खालको कमिटमेन्ट गर्नु पर्यो हैन। कम्तीमा पनि मसँग काम गर्ने शिक्षक साथीहरू मेरा चाहिँ यिनीहरू मैले भनेका मान्ने हुन् भन्दा पनि मेरा सहकर्मीहरू हुन्, मेरो शैक्षिक उद्देश्य पुरा गर्नका निम्ति मलाई सहयोग गर्ने मान्छेहरू हुन् भन्ने हिसाबले हेरेर यिनीहरूलाई चाहिँ उचित पारिश्रमिक दिनुपर्छ भन्ने खालका कुराहरू उहाँहरूले पनि सोच्ने हो भनेदेखि एज अ होल राष्ट्रलाई र भोलि त्यो बच्चाहरूको भविष्यलाई मध्यनजर राखेर हेऱ्यौँ भने यो कोल्याप्स हुनु दुर्भाग्यपूर्ण हुन्छ। शैक्षिक सत्र यहाँलाई याद छ कि छैन, एकचोटि कस्तो भयो भने आइए फर्स्ट इयर न्यू, आइए फर्स्ट इयर ओल्ड भनेर कलेजमा पढाइ हुन्थ्यो। त्यही के अरे आइएको विद्यार्थी एकचोटि न्यू भन्छ एकचोटि ओल्ड भन्छ। हेर्नुहोस् है, त्यो कोल्याप्स भएको राजनीतिले गर्दा कोल्याप्स भएको हो त्यतिखेर भनेको सकभर यो कोल्याप्स नदिनेको तर्फ र अब यो कार्यान्वयन हुनको लागि कति समय तपाईँहरूलाई कति समय वेट गर्नुहुन्छ? होइन, हामी यसैलाई मात्रै न्यू खोजेर विद्यार्थीमाथि यी सबै कुराहरू थोपर्दैन। तपाईँहरू पढाउन तयार हुनुहुन्छ? एकदम तयार छौँ। उहाँहरूसँग खोज्ने हो के गर्नुपर्छ, अभिभावकहरूसँग हामी सहायता माग्ने हो। तपाईँ हामी यहाँ मार्कामा पऱ्यौँ, हामी अब यति चाहिँ खेर है विद्यार्थीहरूलाई आधार बनाएर हामीले विगतमा पनि गरेका छौँ, पछि नगरौँ न भन्न पनि सकिन्न, तर कम्तीमा पनि यो वर्ष विद्यालय बन्द गरेर कुनै पनि खालका कामहरू गर्दैनौँ। अरू के गरेर हुन्छ, उहाँलाई उहाँकै कोठामा थुनेर हुन्छ कि हैन, अथवा अरू अभिभावकज्यू तपाईँ यहाँ किन बसिराख्नु भएको छ, आउनुहोस् यहाँ हामीले चाहिँ निकास दिनुहोस् भनेर उहाँलाई तानेर ल्याएर हुन्छ कि सरकारलाई उसकै ढोकामा गएर पलेटीमा मारेर तपाईँकोमा अनसन बसे लगेर घिसारेर पुलिस ल्याएर लैजानुहोस् भनेर हुन्छ कि बालबालिकालाई त्यतिखेर हामी टार्गेट बनाएर कार्यक्रम गर्नुहुन्छ? अब सुभाष सर, अहिलेको अवस्थामा जस्तो अहिले मौद्रिक नीति पनि आयो र धेरै व्यवसायीहरू खुसी पनि भए। नेपाल उद्योग वाणिज्य महासङ्घका, चेम्बर अफ कमर्सका, परिसङ्घका जति पनि व्यवसायीहरू छन् उहाँहरू अधिकांशले 90% हाम्रो कुराहरू चाहिँ सुनियो भनेर चाहिँ व्यवसायीहरू उत्साहित भएको पनि देखियो। अब यहाँ कुरा के आयो भने शिक्षकहरू तयार हुनुहुन्छ, अभिभावकले पनि भनिसक्नुभयो हामी एउटा अहिलेको अवस्थामा जे जति हो हामी पनि फी तिर्न तयार छौँ, तर सरकारले रोकेको छ भनेपछि त अब सरकारको पनि पाटो आयो र तपाईँहरूको व्यवस्थापनको कुराहरू आयो। त्यस कारणले गर्दाखेरि यो मौद्रिक नीतिले तपाईँहरूलाई शैक्षिक क्षेत्रलाई कस्तो खालको अवस्था ल्याएको छ र अबको तपाईँहरूको एक्सपेक्टेसन के हो? न यो पटक हामीले यो विषयमा अनुरोध गरेका थियौँ, सहुलियत दरमा हामीलाई ऋण उपलब्ध गराइदिनुपर्छ भनेर अर्थमन्त्रीजीलाई पनि हामीले जानकारी गरायौँ। हाम्रो नियमन निकाय शिक्षा मन्त्रीजीलाई पनि हामीले पटक जानकारी गरायौँ। अब उहाँले यो आश्वासन दिनुभएको थियो कि तपाईँहरूलाई सहुलियत दरमा ऋण प्राप्त हुन्छ भनेर। अहिलेको मौखिक रूपमा संवाद हुँदा वार्ता हुँदा भन्नुभएको धेरै पटक भन्नु मन्त्रीज्यूले चाहिँ भने त्यो रोदनी के छेउछाउका पनि बढी बोल्छ एकदम साँच्ची चाहिँ म पनि छु। मन्त्रीज्यूले आफै खुद बोलेको के राजनीति उहाँका प्रतिनिधिहरू पनि साँच्ची हुनुहुन्छ। उहाँले रोदनीयुक्त नाटक धेरै पटक गरिसक्नु भएको छ है। त्यसले गर्दाखेरि त्यो आश्वासन हामीलाई दिनुभयो, हामी अलिकति विश्वस्त पनि थियौँ। यो पेन्डेमिक सिचुएसनमा हामीले पेरेन्ट्सलाई त्यति धेरै अप्ठ्यारो पार्नु हुँदैन, अब सक्ने अहिले व्यापार व्यवसाय बन्द भएको र नियमित आम्दानीबाट वञ्चित भएको धेरै पेरेन्ट्सहरू हुनुहुन्छ भनेर हामीले बुझेर नै त्यो गरे हो। अब अहिले मौद्रिक नीति आइसकेपछि अब यसलाई कतिले स्वीकार्नु भएको छ। अब हामीलाई के भन्नुभएको थियो भने शिक्षा भने स्वास्थ्य र शिक्षा भने सेवामूलक संस्था हो,
यो त्यो सेवामूलक अन्तर्गत पर्छ। तपाईँहरूले नोमिनल इन्ट्रेस्टमा यो सहुलियत दरको ऋण प्राप्त गर्नुहुन्छ भन्नुभएको थियो। अहिले केही पनि भएन। यो मौद्रिक नीतिले के भन्छ भने शैक्षिक क्षेत्रलाई केही गरेको छैन, केही पनि भएको छैन। मौद्रिक नीति एक्सपान्ड भएको छ। एक्सपान्ड सामान्य जनतालाई जसरी भएको छ, जस्तो उहाँले ऋण कसैले लिइरहेछ भने, आफ्नो व्यापार व्यवसायको लागि कसैले ऋण ल्याएको छ भने त्यो ऋणको अवधि अलिकति बढाएको छ। बाँकी हामीलाई अरू कुनै पनि सहुलियत छैन, कुनै पनि एड्रेस गरेको अवस्था होइन। त्यसमा हामी खुसी हुनुपर्ने, यो मौद्रिक नीतिले हामी खुसी हुनुपर्ने अवस्था चाहिँ छैन। अब सरकारले सरकारबाट तपाईँको एक्सपेक्टेसन के हो त्यो प्रश्न भन्नु न। सरकारबाट तपाईँहरूले सरकारबाटको एक्सपेक्टेसन त के हो भने हामी त शिक्षण सिकाइलाई निरन्तरता दिनुपर्छ भन्ने मान्यता राखेर सरकारले त असारदेखि वैकल्पिक विधिबाट शिक्षण सिकाइलाई निरन्तरता दिनुपर्छ भनेर अभियान ल्यायो है। एउटा निर्देशिका तयार गरेर सुरु गर्यो। हामी त वैशाखदेखि हो नि त, उहाँहरू शिक्षक साथीहरू त वैशाखदेखि यो भर्चुअल क्लास सुरु गर्नुभयो हो नि त। जस्तै मेरै स्कुलमा वैशाख 10 गतेदेखि मैले सुरु गरेँ हौ होइन। अब भनेपछि हामी त त्यति बेलाबाट सुरु गरे हो। हामी भर्चुअल क्लास सुरु गर्छौँ, उहाँहरू सरकारले के निर्णय गर्छ भन्नुहुन्छ भने फी लिन पाइँदैन। अनि हामी अभिलेखीकरणका कुरा गर्छौँ, कमसेकम हाम्रो बच्चा कति छ त है। हाम्रो बच्चाहरू आउट अफ भ्याली छ कि, या त भ्यालीभन्दा पनि बाहिर छ कि, या त आउन सक्ने अवस्था छैन कि, दूरदराजमा कतै बसिरहेछ कि बाहिर जिल्लामा पनि। अब कति हो त हाम्रो नम्बर अफ स्टुडेन्ट क्लासको कति हो त, टोटल नम्बर कति, त्यसको प्लानिङ गर्नुपर्छ हामीले होइन। सबै कुराको प्लानिङ गर्नुपर्छ। त्यो प्लानिङ गर्ने अभिलेखीकरणको लागि हामीलाई यो खोलिदिनुहोस् भनेर पटक पटक शिक्षा मन्त्रीजीलाई भन्दा पनि उहाँले अभिलेखीकरणको कुरालाई अगाडि बढाइदिनु भएन, पहिलो कुरा। दोस्रो कुरा के भनिदिनु भयो, फी लिन नपाउने भनेर भनिदिनु भयो। यतातिर पेरेन्ट्सहरू तयार हुनुहुन्छ, किनभने हामीले दिएको भर्चुअल क्लास पुरानो फिजीतिर हामी सक्दैनौँ, प्यारेन्ट्सले सक्दैनन्। अब नयाँ ढङ्गबाट एउटा समीक्षा गरेर एउटा के भनिरहेछौँ भने यो पेन्डेमिक सिचुएसनमा सबै अप्ठ्यारोमा छौँ है। अर्थतन्त्र नै कसरी हुन्छ, बचाउको अभियान हो, सबैले सेक्रिफाइस गर्नुपर्छ। हामीले अतिरिक्त शुल्क कुनै पनि लिँदैनौँ है। हामीले एकदमै तपाईँहरूले यो शुल्क यसरी दिनुहोस्, अतिरिक्त शुल्क बाहेकको शुल्क तपाईँहरूले दिनुहोस्। अब शिक्षक साथीहरू पनि भोको पेटले काम गर्न सक्ने अवस्था रहँदैन, हाम्रो स्कुल पनि रन हुनुपर्छ। त्यो अवस्थामा हामी जाउँ भनेर हामीले अनुरोध गरे हो र हाम्रो अभिभावकजीहरू यसमा तयार हुनुहुन्छ। तर सरकारले त्यो निर्णय गर्न सकिरहेको अवस्था छैन। नले भन्ने निर्णय चाहिँ गर्छ, सरकारले किन भन्ने निर्णय सरकारले त्यही किन गरिरहेको छ? तपाईँको बुझाइ के हो त? सरकारले किन निर्णय गर्न सकिरहेको छ? अब के हो, उहाँहरूले निजी विद्यालयलाई निजी विद्यालयहरूलाई बिस्तारै एउटा कुरा भनौँ, प्रष्ट कुरो भनौँ। अब हुन त हामीलाई संस्थागत नियममा संस्थागत विद्यालय भनेको छ। अहिले पटक पटक शिक्षा मन्त्रीजीले अब संस्थागत होइन निजी लगानीका विद्यालयहरू भन्नुहुन्छ। जति पनि विज्ञप्तिहरू शिक्षा मन्त्रालयबाट आछ उहाँहरूले कहिल्यै पनि निजीलाई सम्बोधन गर्नुभएको छैन, संस्थागतलाई सम्बोधन गर्नुभएको छैन। अस्ति गएर हामीले के हो त, तपाईँको निर्देशनमा त सामुदायिक विद्यालय मात्रै हुन्छ, निजीको कुरा त कहिले ल्याउनुहुन्न भने हामी के हुँ त? तपाईँको नियमन निकाय हाम्रो तपाईँहरू होइन भने तपाईँहरूको निर्देशन अब हामीले पालना गर्नु पर्दैन, हामी आफ्नो किसिमले जाने हो होइन भन्दा उहाँहरूले बल्ल हिजोको एउटा सम्बोधनमा हामी यो विषयमा संवेदनशील छौँ, निजी विद्यालयको परेको समस्यामा हामी गम्भीर छौँ, यो विषयमा स्टेक होल्डरहरूलाई राखेर छलफल हामीले अगाडि बढाएको छौँ। अब चाँडै यसको निकास निस्कन्छ भनेर बल्ल निजी विद्यालयको सम्बोधन हामीले अस्ति 1 गते भनिसकेपछि उहाँले 2टा सहसचिवजीलाई ल्याएर यो कुरा राख्नुभयो। तपाईँहरूले किन यो कुरा राख्नु भएको छ? निजी विद्यालयहरूलाई सरकारीकरण गर्ने योजना त होइन होला नि? नै, सरकारीकरण त अब संविधानले हामीलाई चिनेको छ है, त्यस्ता कुरा पनि बेला बेला उठिरहेको छ होइन। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले हामीलाई चिनेको छ। अब यो निजी विद्यालयलाई कसरी हटाउन सक्ने विश्व सिनारियोलाई पनि हामीले हेर्नु पर्यो। अनि हिम्मत छ भने गरे हुन्छ। मैले त पटक पटक भनिरहेको छु, हाम्रो कन्ट्रिब्युसन वास्तवमा छैन भने गर्दा हुन्छ, तर त्यसको परिणाम के हुन्छ हामी प्रश्न भनिदिन्छौँ। परिणाम के हुन्छ भने सामुदायिक विद्यालयको स्तर उन्नति नहुन सकेको अवस्था हो। यत्रो अहिले पनि 1 खरब 73 अरब यसमा बजेट विनियोजन भएको छ, 11.64 है टोटल बजेटको यति विनियोजन भएको अवस्था हो। तर बालुवामा पानी छ है। यसलाई स्तर उन्नति नगर्दासम्म, किनभने देश विकासको आधार स्तम्भ भने त शिक्षा हो है। हामीले सामुदायिक विद्यालयको स्तर उन्नति जबसम्म गर्दैनौँ शिक्षाको स्तर उन्नति हुँदैन यहाँ नेपालमा। समग्रलाई समेट्ने त सामुदायिक विद्यालय हो नि। अब यो विषयमा हामी पनि एकदमै चिन्ता गर्छौँ, तर खै त गर्न सकेका छैन। एउटा शिक्षा मन्त्रालयदेखि स्रोत केन्द्रसम्मको नेटवर्कले सञ्चालन गरेको शिक्षा अहिले हेर्नुहोस् त, अहिले यो के अरे शैक्षिक गुणस्तर परीक्षण केन्द्र भन्नेले रिपोर्ट त त्यो तपाईँले देख्नुभयो होला नि, सहसचिवको नेतृत्वमा एउटा रिपोर्ट तयार गर्नुभएको छ होइन।
अब पठन पाठनको लागि योग्य सामुदायिक विद्यालय मात्र 1% भन्नुभएको छ है। अनि नमुना विद्यालय 200 नमुना विद्यालय अहिले 100 फेरि थप्दै हुनुहुन्छ। त्यसमा नमुना विद्यालय योग्य मात्रै 1% भनेर उहाँहरूकै सचिवले निकालेको यो रिपोर्ट हो। भनेपछि यस्तो अवस्थामा 53,000 शिक्षकहरूको पदपूर्ति गर्न नसकेको अवस्था हो। अहिले पनि तपाईँको हजार स्कुलहरूमा 100 भन्दा विद्यार्थीहरू छैनन्। जनताले विश्वास गर्ने वातावरण उहाँहरूले तयार गर्न सक्नु भएको छैन। यस्तो अवस्थामा निजी विद्यालय बन्द हुन्छ अनि संविधानले निजी विद्यालयलाई चिन्ने, अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले निजी विद्यालयलाई चिन्ने, अनि कसले बन्द गर्ने त निजी विद्यालयलाई? हेरौँ हामी। अब सुभाष, अब यहाँ बाहिर आइरहने कुराहरू कहिलेकाहीँ सरकारकै मान्छेले पनि भन्छन्, कहिलेकाहीँ माननीयहरूले पनि भन्छन्, निजी विद्यालयहरूमा चाहिँ शिक्षा क्षेत्रमा माफियाकरण खुब छ, खुब पैसा कमाएर खल्तीमा हालेका छन् भन्छन्। एकदम खुब पैसा कमाउने कति जति विद्यालय छन् भनिदिनुहोस् त? सबैको त्यो अवस्था त पक्कै बडा राम्रो कुरा गर्नुभयो तपाईँले। एउटा कतिपय कुराहरू नेपालमा राम्रो गर्नु अभिशाप बनेको छ है। निजी विद्यालयले एउटा खालको जनविश्वास जित्न सफल भयो। हामीले क्वालिटी एजुकेसन दियौँ, सबै जनताले विश्वास गर्नुभयो। सामान्य लेम्यानदेखि अहिले पोलिटिकल लिडर, तपाईँलाई अहिले खोलेर भन्नु पर्यो भने यहाँ के अरे कुनै पनि दलका पोलिटिकल लिडरका बच्चाहरू हामी प्राइभेट स्कुलमा छ अहिले पनि अवस्था। उहाँले विश्वास गर्ने वातावरण छैन, पढिरहेछ। अनि माफिया हामीलाई किन? माफिया भने के हो भने हिजो इस्टाब्लिस स्कुलहरू, हिजो त्यति बेला अलिकति प्रतिस्पर्धा त्यति धेरै थिएन। त्यो बेलामा केही इन्फ्रास्ट्रक्चर उहाँहरूको राम्रो छ, ठुलो एरिया छ, राम्रा बिल्डिङ छन्, र पनि उहाँहरूले जति आम्दानी गर्नुभएको छ त्यही स्कुलको ल्याब, लाइब्रेरी, त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई क्वालिटी एजुकेसन दिनेमा लगाउनु भएको छ। कतिपय स्कुलहरू 75% स्कुलहरू त सरकारले तोकेको फी सिलिङभित्रै छैन। उहाँहरू धेरै अप्ठ्यारोमा हुनुहुन्छ। 25जना 50जना विद्यालयको विद्यार्थीहरूको फी राम्रो मन्थली आउन सकेन भने पनि उहाँहरू अप्ठ्यारोमा, उहाँहरू तलबै दिन नसक्ने अवस्थामा छ। भने यहाँ माफिया कसलाई भनिन्छ भने, माफिया कसलाई भनिन्छ भने तपाईँको जसले नियम विपरीत है, सरकारको नियम विपरीत, ऐन विपरीत, जसले त्यो कालो धन कमाउँछ नि, कालो धन कसले कमाउँछ यो त प्रष्ट छ त, जनमानसले देखाएको छ त। हिजो यो समाज परिवर्तन गर्छु, देशलाई परिवर्तन गर्छु, नेपाली हामी बनाउँछु भनेर आएका मान्छेहरूको परिवर्तन। मैले सुभाष शर्माले भने सबै छैनन्, तर केही छन् भन्ने कुराहरू आउँछ। कति जति होला भन्नुहोस् त? भयङ्कर पैसा कमाउने, उत्पाद पैसा कमाउने? खै मलाई त त्यस्तो लाग्दैन। उहाँहरूले शिक्षण संस्थालाई राम्रो बनाउनु भएको छ है, व्यवस्थित बनाउनु भएको छ है। अब नम्बर अफ स्टुडेन्ट उहाँ कहाँ बढी छ, किनभने जनताले उहाँहरूलाई विश्वास गरेका छ। अहिले पनि एडमिसन उहाँहरू कहाँ पाइँदैन होइन। अब त्यसैको आधारमा भने हो भने त माफिया भने हो भने मलाई भन्नु, एडमिसन पाउन पनि गाह्रो छ। एडमिसन पाउन पनि सबै नेता ठुला मान्छेहरूका बच्चा उहाँहरू कहाँ छन्? उहाँहरूलाई कसरी भने? अझ फोन गरेर सोर्स लाउनुहुन्छ, प्रेसर दिनुहुन्छ होइन। अब त्यस्तो अवस्थामा उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई के आधारमा माफिया भन्ने? के हो माफिया भने? माफिया शब्दको शाब्दिक अर्थ नै मैले बुझेको छैन। सरकारले त हेरेन है, हेर्नै पर्थ्यो। यसमा सरकारको जिम्मेवारीबाट पन्छेको छ अहिलेको अवस्थामा, त्यो मान्छौँ हामी। सँगसँगै उहाँहरू जस्तो जिम्मेवार साथीहरूले पनि, सरहरूले पनि अब सुभाष सरले नै भन्नुभयो भोलिबाटै हामी यसको एन्सर त उहाँले तपाईँले भन्नुभयो फी तिर्न तयार, राज्यले रोकेको छ, त्यो अघिल्लो पाटो भयो होइन। ठिक छ, रिक्वेस्टिङको कुरा पनि अब उहाँहरू पढाउन तयार भएपछि अब खोल्ने कि नखोल्ने भन्ने प्रश्न तपाईँको एकदम सही कुरा। यो हामीले जुन निर्णय गरेका छौँ, शिक्षण सिकाइलाई बच्चाहरूबाट वञ्चित, शिक्षण सिकाइबाट बालबालिकालाई वञ्चित गर्नु भनेको यो अप्रिय तर बाध्यात्मक निर्णय हो हाम्रो। यो परिस्थिति जन्य निर्णय हो। यसमा हामी पनि चिन्तित छौँ। लामो समय लिनु हामीले राखेका छौँ। तपाईँलाई प्रश्न म भनिदिएको छु, पटक पटक मान्य मन्त्रीज्यूलाई, हाम्रो नियमन निकायलाई हामीले अनुरोध गरिरहेको अवस्था हो। उहाँले कहिले CCMC भन्नुहुन्छ, कहिले उहाँले क्याबिनेटमा मैले यो पुरा छु, यो निर्णय चाँडै हुन्छ भन्नुहुन्छ। यो रोदनयुक्त नाटक उहाँले देखाइराख्नु भएको छ है। त्यो निर्णय गर्न सक्नु भएन भने अभिभावकजीहरू फी तिर्न तयार हुनुहुन्छ, शिक्षक हाम्रो आदरणीय साथीहरू हाम्रो पढाउन तयार हुनुहुन्छ होइन। अलिकति केही थियो हाम्रो अन्तर्कला जस्तो, हिजो हाम्रो त्यो पनि समाप्त भइसकेको छ। समाप्तै त होइन, न्यूनीकरण भयो। सबै कुरा हामीले अब एउटा सम्झौता गरिसकेका अवस्था छ। उहाँहरू पनि अहिले यो विषयमा तयार हुनुहुन्छ, स्कुल चल्नुपर्छ भन्नेमा हुनुहुन्छ। भने यदि सरकारले निर्णय गर्दैन भने हामी छिट्टै सबै हामी तिनै पक्षले निर्णय गरेर स्कुल चाहिँ सञ्चालन गर्छौँ। 3 वर्ष बसेर स्कुल सञ्चालन गर्ने हो। त्योभन्दा पहिले सरकार यो विषयमा सचेत भएर कार्यदल गठन गरेर हामी सबैलाई राखेर, स्टेक होल्डरहरू सबैलाई राखेर एकदमै यसको एकदमै औचित्यपूर्ण तरिकाले यसलाई यथार्थपरक, वस्तुपरक र तथ्यपरक भएर यसको विश्लेषण गरेर निकास निक्ल्यो भने सबभन्दा बेस्ट। ठिक छ सुभाष सर, मैले फेरि पनि प्रसङ्ग जोडेँ। कति समय
समयको कुरा आउँछ किनभने अब तपाईँलाई आफै पनि विश्वस्त हुनुहुन्न अहिले पनि हामी सरकारसँग विश्वस्त हुनुहुन्न सरकारले लिङ्गरिङ गर्दै जाला अब सरकारले कहिले भनेर हामी पर्खिँदै गएर फेरि महिनौ बित्दा अघि हाम्रो होम कुमार सरले भन्नुभयो नि यो त के हो भने यो वर्ष हामीले कोल्याप्स गर्न दिँदैनौँ भन्नु उहाँले कानुनी राज्यमा विधिको शासन हुन्छ है त्यो विधिको शासनलाई त्यो सुशासनलाई हामीले पालन गर्नुपर्ने हुन्छ हामी त्यसको प्रतीक्षामा छौँ तर त्यो प्रतीक्षाको धैर्यताको बाँध टुट्यो भने के हुन्छ हामी आफै निर्णय गरेर अगाडि बढ्छौँ भएको अनलाइन क्लास नचलाउनु त भनेको छैन नि होइन उहाँहरूले त फेरि त्यो के अरे नाकमुख थुनेर बाँच भन्ने कति औचित्यपूर्ण हुन्छ मैले यो पटक आन्तरिक रूपमा एउटा अन्डरस्ट्यान्डिङ गरेर फी पनि लिन पाउनुहुन्न होइन भन्ने कुरा चाहिँ उहाँले गरिरहनु भएको छ यो कति न्यायपूर्ण हो हाम्रो आउने स्रोत त अभिभावकले दिने फी हो ठिक छ सरकारले हामी फलोअप गरेर छँदैछ केही सिप लागेन भने हामी आपसमा चाहिँ निर्णय गरेर अगाडि बढ्छौँ यसमा धेरै समय त लाग्दैन हाम्रो तर्फबाट अड्केकै छैन हाम्रो के भने तपाईँलाई इमान्दारीपूर्वक के भन्यो भने हिजोको जस्तो फी हुँदै सक्दैन अनलाइन कक्षा सुरु भएका मितिबाट हुन सक्ने लागत कति हो त्यसको बारेमा हामी छलफल चाहिँ गर्न तयार छौँ यसरी बुझौँ है छलफल गर्न तयार छौँ सक्नेले अहिले पनि तिर्नु भएको छ यो पनि बताइन्छौँ तपाईँलाई अहिले असारसम्मको तिर्नुभएको अभिभावक पनि देखाइन्छ तपाईँलाई छ हुनुहुन्छ तर पेन्डेमिकको कारणले सबै दैनिक रोजीरोटीबाट अब बाहिर आउनुभएको अभिभावकले तिर्न सक्ने अवस्था छैन उहाँका बारे पनि सोध्दै सक्नेबाट सहयोग हामी एकतामा जानका लागि एक आपसबाट छलफलका माध्यमबाट सहयोग पुर्याउन सक्ने कुराहरूमा इमान्दारीपूर्वक हामी सबै लागौँ त्यसमा छलफलमा जान त तयार छौँ भने हामीले भन्यौँ नि तर विद्यालय खोल्ने त हाम्रो कारण होइन नि त विद्यालय खोल्ने त उहाँहरूले हो पढाउने सरहरूले हो सरले संयोजन गरिदिनु भयो तपाईँलाई धन्यवाद छ तर चाँडै हामी गरौँ भने हामी त आज पनि शिक्षा मन्त्रालय गएर भनिरहेको छौँ हामी आज भर्खर यहाँ आउनुभन्दा अगाडि शिक्षा मन्त्रालय अब अहिले मैले उहाँसँग भनिहालेँ अब हामी अन्तिमतिर पनि आइसक्यौँ जस्तो जुन सहमति भएको छ नि अब यो फीकै कुराहरू पनि छन् तपाईँहरूका पारिश्रमिकका कुराहरू पनि छन् कति समय वेट गर्नुहुन्छ तपाईँहरू कारण होइन हामी मैले अघि नै भने यो हाम्रो वेट गराएको कुराले विद्यार्थीलाई छुँदैन है हामी एउटा चाहिँ पारिश्रमिक नपाए पनि तपाईँहरू मैले अघि नै भनिसकेँ होइन जसले हामीलाई जुन निकायले हामीलाई धेरै राम्रो दिएको छैन मैले अघि नै भने उहाँलाई उहाँको कोठामा थुन्ने अथवा हामी अन्यायमा पर्यौँ तपाईँ चाहिँ यहाँ यसरी बसेर आउने लु आउनुहोस् हामीलाई तपाईँले सहयोग गर्नुहोस् भन्ने अथवा तिनै पक्ष गएर सरकारलाई के हेरेर बसेको कम्तीमा यी कुराहरूमा हामीलाई सहयोग गर भन्ने यी खालका कुराहरूमा जान्छौँ कम्तीमा यो शैक्षिक सत्रलाई हामीले कोल्याप्स हुन नदिने गरी बच्चाहरूलाई अवरोध हुने गरी म तपाईँको यो सञ्चार माध्यम मार्फत कमिटमेन्ट गरेँ मैले देशभरिमा यो हेरिराख्ने साथीहरूलाई पनि मैले हार्दिकताका साथ अनुरोध गरेर यो निर्देशन पनि हो हामी एकदमै संवेदनशील छौँ हामी गम्भीर छौँ यो सेसन त्यतिकै लस हुनु हुँदैन है बच्चा यसले ठुलो प्रभाव पार्छ बच्चाहरूको बाल मनोविज्ञानमा मनोसामाजिक असर यसको धेरै दूरगामी प्रभाव हुन्छ त्यस कारण यो विषयमा हामी एकदमै सिरियस छौँ र बालबालिकाको यो शिक्षण सिकाइका गतिविधिहरू चाँडै यसले निकास पाउनुपर्छ तर यो विषयमा सरकार संवेदनशील हुनुपर्छ सरकार गम्भीर हुनुपर्छ ठिक छ मैले तिनैजना सरहरू यहाँ आइदिनु भयो होइन सूत्र बहसमा सहभागिता जनाइदिनु भयो आफ्ना कुराहरू राखिदिनु भयो तिनैजनालाई म धेरै धेरै धन्यवाद हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो त्यसका निम्ति धन्यवाद।